क्लास 10 को फाइनल एग्जाम जसलाई एसई भनिन्छ एसई को एग्जाम सिधिसकेपछि अब तपाईहरुले प्लस 2 पढ्नु पर्ने हुन्छ र प्लस 2 मा तपाईहरुले अब कुन सब्जेक्ट पढ्दा खेरि अथवा कुन फ्याकल्टी पढ्दा खेरि त्यसको स्कोप कस्तो छ त अब तपाईहरुको फ्युचर भविष्य अब सुरु हुँदैछ अब तपाईहरु प्लस 2 पढ्दै गर्नुहुन्छ प्लस 2 पढेपछि प्लस 2 कम्प्लिट भएपछि ब्याचलर लेभलमा जानुहुन्छ र बिस्तारै बिस्तारै अब तपाईहरुको फ्युचर तपाईहरुले कुन सब्जेक्ट पढ्नु भएको छ कुन फ्याकल्टी पढ्नु भएको छ त्यो अनुसार अब तपाईहरुको फ्युचर अगाडि बढ्ने हुन्छ र तपाईहरुले अब एसई को एग्जाम दिसकेपछि अथवा एग्जामको रिजल्ट आइसकेपछि अब तपाईहरुले कुन सब्जेक्ट पढ्छु म कुन फ्याकल्टी पढ्छु भनेर तपाईहरु अब फिक्स भइसक्नु पर्ने हुन्छ र त्यसैगरी तपाईहरुले त्यो सब्जेक्टहरु चुज गर्नु भन्दा अगाडि त्यसको स्कोप के छ त त्यसको फ्युचरमा तपाईहरुले त्यो सब्जेक्ट पढेपछि तपाईहरुले कुन सेक्टरको जॉब अथवा कुन सेक्टरपट्टि तपाईहरु काम गर्न पाउनुहुन्छ भनेर तपाईहरुले बुझ्नु पर्ने हुन्छ र मैले यस भिडियोमा जो जतिले एसई को एग्जाम दिसक्नु भएको छ र रिजल्ट आइसकेको छ उहाँहरुको लागि विशेष महत्त्वपूर्ण जानकारीहरु लिएर आएको छु यो विभिन्न फ्याकल्टीहरु हुन्छन् जस्तै साइन्स म्यानेजमेन्ट ह्युमनिटीज एजुकेशन त्यसैगरी सिटीभिटी अन्तर्गतका विभिन्न डिप्लोमा कोर्सहरु हुन्छन् र यी कोर्सहरु भित्र यी फ्याकल्टीहरु भित्र कुन-कुन सब्जेक्ट हुन्छ त्यसैगरी यसको स्कोप के छ भविष्यमा भनेर निकै नै महत्त्वपूर्ण र सजिलोसँग तपाईहरुले सबै जनाले बुझ्ने गरी निकै नै सजिलो तरिकाले मैले यो फ्याकल्टी र त्यसको स्कोपहरुको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु र तपाईहरुले यसलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला तपाईहरुको लागि यो निकै नै तपाईहरुको फ्युचरको लागि र तपाईहरुको आगामी करियरको लागि यो निकै नै महत्त्वपूर्ण हुन सक्दछ अब हामी सरसर्ती विभिन्न यो म्यानेजमेन्ट साइन्स ह्युमनिटीज एजुकेशन र सिटीभिटीका यो फ्याकल्टी भित्र कुन-कुन कोर्सहरु हुन्छ कुन-कुन सब्जेक्टहरु तपाईहरुले क्लास 11 र 12 मा कुन-कुन सब्जेक्ट पढ्नु पर्ने हुन्छ र त्यसैगरी यसको स्कोप के छ त तपाईहरुले म्यानेजमेन्ट पढ्नु भयो भने यसको स्कोप के हुन्छ त तपाईहरुको फ्युचरमा भनेर मैले जानकारी गराउन गइरहेको छु यदि तपाईहरुले म्यानेजमेन्ट सब्जेक्ट चुज गर्नुभयो प्लस 2 मा भने तपाईहरुले कम्पल्सरी सब्जेक्टको रूपमा क्लास 11 र 12 मा इंग्लिश पढ्नु पर्ने हुन्छ कम्पल्सरी सब्जेक्ट त्यसैगरी नेपाली पनि कम्पल्सरी नै हुन्छ र अकाउन्ट विषय कम्पल्सरी हुन्छ र त्यसैगरी क्लास 11 मा इकोनोमिक्स हुन्छ र क्लास 12 मा पनि इकोनोमिक्स पढ्नु पर्ने हुन्छ म्यानेजमेन्ट भित्र र तपाईहरुले अब चुज सब्जेक्ट जसलाई अप्सनल सब्जेक्ट भनिन्छ अप्सनल सब्जेक्टको रूपमा तपाईहरुले जसलाई बैंकिङ सेक्टरमा इन्ट्रेस्ट छ उहाँहरुले बिजनेस स्टडीज लिन सक्नुहुन्छ बैंक त्यसैगरी बिजनेस सेक्टरमा इन्ट्रेस्ट भएकोले बिजनेस स्टडीज सब्जेक्ट हुन्छ र त्यसैगरी बिजनेस स्टडीज सब्जेक्टको सट्टामा तपाईहरुले तपाईहरुलाई यदि होटल म्यानेजमेन्ट सेक्टरमा लाग्न इन्ट्रेस्ट छ तपाईहरुलाई कुकिङ फिल्डमा त्यसैगरी आफूले होटल म्यानेजमेन्ट पढेर पछि ब्याचलरमा बीएचएम गरेर आफै होटल खोल्न पनि चाहनुहुन्छ भने तपाईहरुले होटल म्यानेजमेन्ट सब्जेक्ट पनि पढ्न सक्नुहुनेछ र त्यसैगरी यदि तपाईहरु कम्प्युटर सेक्टरमा लाग्न चाहनुहुन्छ पछि ब्याचलरमा कम्प्युटर विषय पढेर कम्प्युटर इन्जिनियरिङ अथवा सफ्टवेयर इन्जिनियरिङ तिर लाग्न चाहनुहुन्छ भने तपाईहरुले कम्प्युटर साइन्स पनि पढ्न सक्नुहुन्छ म्यानेजमेन्ट सेक्टर भित्र क्लास 11 र 12 मा त्यसैगरी क्लास 12 मा जो जतिले क्लास 11 मा बिजनेस स्टडीज पढ्नु भएको हुन्छ उहाँहरुले बिजनेस म्याथ भन्ने एउटा सब्जेक्ट पढ्नु पर्ने हुन्छ क्लास 12 मा त्यसैगरी बिजनेस म्याथ नपढिकन तपाईहरुले मार्केटिङ सब्जेक्ट पनि लिन सक्नुहुन्छ जो जतिलाई म्याथ गाह्रो हुन्छ यसरी हेर्दाखेरि तपाईहरुको म्यानेजमेन्ट सब्जेक्ट भित्र त सरसर्ती हेर्दाखेरि इंग्लिश नेपाली अकाउन्ट इकोनोमिक्स चारवटा यो पढ्नै पर्यो र अप्सनल विषयहरु चुज तपाईहरु छानेर पढ्न पाउने विषयहरु होटल म्यानेजमेन्ट अथवा बिजनेस स्टडीज अथवा कम्प्युटर साइन्स त्यसैगरी ट्राभल एन्ड टुरिज्म भन्ने विषय पनि हुन्छ र अरु विषय पनि हुन्छ र मुख्यतया सब्जेक्टहरु इनहरु रहेका छन् अब स्कोप के छ त तपाईहरुको म्यानेजमेन्ट सब्जेक्ट भित्र तपाईहरुले म्यानेजमेन्ट सेक्टर म्यानेजमेन्ट पढ्नु भयो भने यसको स्कोपहरु भनेको तपाईहरुले पिक्चरमा पनि देख्न सक्नुहुन्छ तपाईहरु बैंकिङ सेक्टरमा काम गर्न सक्नुहुनेछ बैंकिङ सेक्टरको ठुलो पोस्टमा पुग्न सक्नुहुनेछ र त्यसैगरी होटल म्यानेजमेन्ट पट्टी पनि लाग्न सक्नुहुन्छ त्यसैगरी आफ्नै केही एउटा आफ्नै बिजनेस स्टार्ट गर्न पनि सक्नुहुन्छ र अरूको विभिन्न प्राइभेट कम्पनीहरूमा जागिर पनि खान सक्नुहुन्छ यो म्यानेजमेन्ट सेक्टरमा पढ्नु भयो भने र त्यसैगरी कम्प्युटरतिर पनि तपाईहरुको लाग्न सक्नुहुन्छ कम्प्युटरमा यसरी हेर्दाखेरि म्यानेजमेन्ट सेक्टर पनि निकै नै राम्रो रहेको छ यो म्यानेजमेन्ट फ्याकल्टी पनि अब हामी अर्को फ्याकल्टीतिर लागौँ अर्को रहेको छ साइन्स फ्याकल्टी रहेको छ यदि तपाईहरुले आफ्टर एसई सकेपछि प्लस 2 मा साइन्स पढ्नु भयो भने
तपाईँहरूको साइन्सभित्र क्लास इलेभेन र टुवेल्भमा कम्पलसरी इङ्ग्लिस विषय पढ्नै पऱ्यो, र क्लास कुनै कलेजले क्लास इलेभेनमा अथवा कुनै कलेजले क्लास टुवेल्भमा एउटा नेपाली विषय हुन्छ, कम्पलसरी नेपाली पनि तपाईँहरूले एक वर्ष क्लास इलेभेन अथवा टुवेल्भमा पढ्नै पर्ने हुन्छ साइन्स फ्याकल्टीभित्र, र तपाईँहरूको फिजिक्स पढ्नै पर्ने हुन्छ कम्पलसरी जस्तै छ, केमिस्ट्री पनि कम्पलसरी नै जस्तै छ, र तपाईँहरूले कि बायोलोजी चुज गर्न पाउनुहुन्छ कि कम्प्युटर साइन्स चुज गर्न पाउनुहुन्छ साइन्सभित्र पनि, उता म्यानेजमेन्टभित्र पनि कम्प्युटर साइन्स थियो, यता साइन्स फ्याकल्टीभित्र पनि तपाईँहरूले कम्प्युटर साइन्स भन्ने छुट्टै सब्जेक्ट पढ्न सक्नुहुनेछ, त्यसरी अर्को म्याथमेटिक्स पनि हुने गर्दछ। यसरी सरसर्ती हेर्दाखेरि कम्प्युटर साइन्स, बायोलोजी, केमिस्ट्री, फिजिक्स, इङ्ग्लिस र नेपाली जस्ता विषयहरू तपाईँहरूले यो साइन्स फ्याकल्टीभित्र प्लस टूमा पढ्न सक्नुहुनेछ। र अब यसको स्कोप धेरै नै स्कोप रहेका छन् यो साइन्स फ्याकल्टीभित्र, तपाईँहरू विभिन्न मेडिकल सेक्टरमा पनि लाग्न सक्नुहुनेछ, मेडिकल फिल्ड भयो। त्यस गरी अर्को भनेको तपाईँहरू साइन्स प्लस टूमा साइन्स पढ्नुभयो भने ब्याचलरमा पनि तपाईँहरू मेडिकल फिल्ड बाहेक अन्य विभिन्न फिल्डहरू जस्तै कम्प्युटरको फिल्ड, त्यस गरी यो साइन्सको प्रोफेसर, विभिन्न फिजिक्स केमिस्ट्रीहरूको प्रोफेसर जस्ता धेरै नै यसको सेक्टरमा तपाईँहरू लाग्न सक्नुहुनेछ साइन्स पढ्नुभयो भने। त्यसरी इन्जिनियरिङ फिल्ड हुन्छ, आफ्टर प्लस टू तपाईँहरू ब्याचलरमा इन्जिनियरिङ फिल्डतिर पनि लाग्न सक्नुहुन्छ साइन्स पढ्नुभयो भने। यसरी हेर्दाखेरि साइन्स फ्याकल्टीको पनि फ्युचर निकै नै राम्रो रहेको छ, यसको स्कोप धेरै नै राम्रो रहेको छ। अर्को सब्जेक्ट रहेको छ ह्युम्यानिटिज, जसलाई आर्ट्स पनि भनिन्छ, नेपालीमा मानविकी भनिन्छ। ह्युम्यानिटिज भन्नाले तपाईँहरूले यो विषयमै यो यसको यो शब्द ओडमै तपाईँहरूले देखिसक्नुभयो, ह्युम्यानिटिज ह्युम्यानसँग सम्बन्धित, ह्युम्यान र सोसाइटीसँग सम्बन्धित कुराहरू तपाईँहरूले यो ह्युम्यानिटिजमा पढ्नुपर्ने हुन्छ। र यसमा पढ्नुपर्ने सब्जेक्टहरू भनेको इङ्ग्लिस पढ्नुपर्ने हुन्छ, तपाईँहरूले नेपाली सब्जेक्ट पढ्नुपर्ने हुन्छ, त्यसरी पपुलेसन स्टडिज पढ्नुपर्ने हुन्छ, र यो ह्युम्यानिटिज अथवा आर्ट्सभित्र तपाईँहरूको मेजर सब्जेक्ट जसलाई अप्सनल सब्जेक्ट पनि भनिन्छ, मेजर सब्जेक्टमा तपाईँहरूले इङ्ग्लिस पढ्न सक्नुहुन्छ, इङ्ग्लिस वा म्याथ वा नेपाली वा अथवा हेल्थ सब्जेक्ट पनि पढ्न सक्नुहुन्छ। यसरी तपाईँहरूले यो ह्युम्यानिटिज पढ्नुभयो भने यसको स्कोप, यसको स्कोप भनेको तपाईँहरूले आफ्टर प्लस टू तपाईँहरूले विभिन्न यो सोसल सेक्टरहरू जस्तै एनजिओ आइएनजिओ प्रोजेक्टतिर तपाईँहरूले काम गर्न, जब गर्न अथवा आफै नै केही एउटा प्रोजेक्ट स्टार्ट गर्न, एनजिओ आइएनजिओ स्टार्ट गर्न, ओपन गर्न सक्नुहुनेछ। र यो ह्युम्यानिटिजको पनि स्कोपहरू धेरै छ, यसको पढ्नुपर्ने सब्जेक्टहरू पनि ह्युम्यानिटिजमा धेरै नै सब्जेक्टहरू रहेका छन्, र तर धेरैजसो कलेजहरूले पढाउने भनेको यो सोसियोलोजी, नेपाली, इङ्ग्लिस, पपुलेसन स्टडिज, रुरल डेभलपमेन्ट जस्ता विषयहरू नै हुन् प्लस टूमा। र यसरी हेर्दाखेरि ह्युम्यानिटिज सब्जेक्ट पनि निकै नै राम्रो रहेको छ, तपाईँहरूलाई यदि एनजिओ आइएनजिओ फिल्डमा सोसल सेक्टरमा इन्ट्रेस्ट छ भने तपाईँहरूले ह्युम्यानिटिज पढ्नुभयो भने तपाईँहरूको यो भविष्य फ्युचरमा राम्रो हुनेछ। त्यसरी अब हामी अर्को फ्याकल्टीतिर लागौँ, अर्को फ्याकल्टी रहेको छ एजुकेसन फ्याकल्टी, जसलाई शिक्षा भनिन्छ। एजुकेसन भन्ने बित्तिकै तपाईँहरूले पिक्चरमा पनि देखिसक्नु भएको छ, सुरुमा म सब्जेक्टभन्दा अगाडि स्कोपको कुरा गर्न चाहन्छु एजुकेसनको, तपाईँहरूले पिक्चरमै देखिसक्नु भएको छ, तपाईँहरूले यदि प्लस टूमा एजुकेसन सब्जेक्ट पढ्नुभयो भने तपाईँहरूको स्कोप भनेको प्लस टू, आफ्टर प्लस टू अथवा ब्याचलरमा पनि अझै एजुकेसन सब्जेक्ट पढेर आफ्टर ब्याचलर पनि तपाईँहरूले शिक्षक सेवा आयोग भन्ने एउटा सरकारी रहेको छ, यो विभिन्न त्यो शिक्षक सेवा आयोगले तपाईँहरूको प्लस टू पास भएपछि, ब्याचलर पास भएपछि एक्जामहरू दिएर तपाईँहरूलाई सरकारी स्कुलमा जागिर मिल्ने गर्दछ, र होइन म सरकारीमा गर्दिनँ प्राइभेटमै गर्छु भने पनि तपाईँहरूले जुनसुकै फ्याकल्टिज, चाहे साइन्स, ह्युम्यानिटिज, म्यानेजमेन्ट, जुनसुकै फ्याकल्टी पढ्नुभयो भने पनि प्राइभेट स्कुल कलेजमा तपाईँहरूले पढाउन त पाउनुहुनेछ, तर एजुकेसन विषय लिनुभयो भने सरकारी स्कुलमै तपाईँहरूले त्यो टिचर बन्नको लागि लाइसेन्स बनाउनु पर्ने हुन्छ, त्यसको लागि तपाईँहरूले प्लस टूमा एजुकेसन र ब्याचलरमा नि एजुकेसन पढ्नुभयो भने तपाईँहरूले त्यो लाइसेन्स बनाउन सक्नुहुन्छ टिचरको लागि, र सरकारी स्कुलको कलेजको टिचर बन्न पाउनुहुनेछ, र सरकारी भन्ने बित्तिकै तपाईँहरूको स्यालेरी राम्रो हुने गर्दछ, प्राइभेटमा भन्दा सरकारी स्कुलमा स्यालेरी राम्रो हुने गर्दछ। यसरी एजुकेसनभित्र तपाईँहरूले पढ्नुपर्ने भनेको कम्पलसरी इङ्ग्लिस पढ्नुपर्ने हुन्छ, कम्पलसरी नेपाली सब्जेक्ट पढ्नुपर्ने हुन्छ, त्यसै गरी इन्ट्रोडक्सन टु एजुकेसन भन्ने एउटा सब्जेक्ट हुन्छ, अर्को इन्ट्रोडक्सन टु पेडागोजी भन्ने सब्जेक्ट हुन्छ, र अरू सब्जेक्ट भनेको चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ भन्ने हुन्छ।
इन्स्ट्रक्सनल इभ्यालुएसन र त्यसै गरी यसमा पनि तपाईँहरूको मेजर सब्जेक्ट अथवा अप्सनल सब्जेक्ट हुन्छ. अप्सनल सब्जेक्टभित्र तपाईँहरूले इकोनोमिक्स पढ्न सक्नुहुन्छ, होइन मलाई नेपालीमा इन्ट्रेस्ट छ म नेपालीको टिचर बन्छु प्लस टू सिद्धेसिस पनि नेपाली पढ्न सक्नुहुन्छ, इङ्ग्लिस पढ्न सक्नुहुन्छ अप्सनल विषयमा, त्यसै गरी हेल्थ पढ्न सक्नुहुन्छ, सोसल पढ्न सक्नुहुन्छ, यसरी तपाईँहरूले पपुलेसन पढ्न सक्नुहुन्छ. तपाईँहरूको इन्ट्रेस्ट कुन छ, कुन विषय सब्जेक्ट तपाईँहरूलाई, कुन सब्जेक्टको तपाईँहरू पछि टिचर बन्न चाहनुहुन्छ त्यो सब्जेक्ट तपाईँहरूले चुज गरेर एजुकेसन फ्याकल्टीभित्र पढ्न सक्नुहुन्छ र यसको स्कोप पनि निकै नै राम्रो रहेको छ. त्यसै गरी अर्को फ्याकल्टी रहेको छ यो सिटिभिटीबाट विभिन्न डिप्लोमा सम्बन्धी कोर्सहरू लिने गर्दछ आफ्टर एससी, र यो कोर्सहरूमा तपाईँहरूले नर्सिङ पढ्न सक्नुहुन्छ, यो जस्तै एचए भनिन्छ हेल्थ एसिस्टेन्ट, रेडियोग्राफी र कृषि सम्बन्धी एग्रिकल्चरमा जेटी र जेटिए पढ्न सक्नुहुन्छ. सिटिभिटीबाट यो कोर्सहरू लिने छ, डिप्लोमा कोर्स हुन्छ यो 18 महिने 3 वर्षे कोर्सहरू हुने गर्दछ. अर्को ल्याब टेक्निसियन रहेको छ, त्यसै गरी इन्जिनियरिङतर्फ सिभिल इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ पढ्नुपर्ने हुन्छ. र यसरी तपाईँहरूले एससी सकेपछि म प्लस टू पढ्दिनँ सिटिभिटी कोर्सहरू गर्छु भने पनि पाउन सक्नुहुनेछ, र त्यसरी प्लस टू पनि पढ्ने र दिउँसो सिटिभिटीको कोर्सहरू सिटिभिटीको यो कोर्सहरू पनि पढ्न सक्नुहुनेछ. हस् त यो भिडियो तपाईँहरूको लागि कतिको महत्त्वपूर्ण रह्यो, तपाईँहरूको करियर डेभलपमेन्टको लागि जो एससीको एक्जाम सिद्धिएर बस्नुभएको छ उहाँहरूको करियर डेभलपमेन्टको लागि यो भिडियो कतिको महत्त्वपूर्ण रह्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला. र नयाँ नयाँ जागिर सम्बन्धी सूचना, करियर डेभलपमेन्ट सम्बन्धी विभिन्न इन्फर्मेसन, र त्यसै गरी अब तपाईँहरूको एससी सिद्धिएपछि तपाईँहरूले विभिन्न ठाउँमा जब खोज्ने क्रममा हुनुहुन्छ होला, र त्यसै गरी प्लस टू पढ्दा पनि तपाईँहरूले जब खोज्ने क्रममा भएको अवस्थामा विभिन्न ठाउँको जब सम्बन्धी सूचना, त्यसै गरी लोकसेवा शिक्षक सेवा तयारीको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेललाई अन गरिदिनु होला. र कस्तो लाग्यो यो भिडियो कृपया कमेन्ट गर्न नबिर्सिनु होला. तपाईँहरूको कमेन्ट हेरेरै मैले आगामी दिनहरूमा भिडियो बनाउनु पर्ने हुन्छ, र मलाई एउटा हौसलाको लागि पनि तपाईँहरूले कमेन्ट गरेर सब्सक्राइब गरिदिनु होला. हस् त धन्यवाद, नमस्कार. यस युट्युब च्यानललाई सब्सक्राइब गर्न ब्याङ्की साथीहरूले सब्सक्राइब गरिदिनु होला, र यो सँगै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नु. र यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै अपलोड भएका भिडियोहरू सम्पूर्ण यो प्लेलिस्टपट्टि जानुभयो भने विभिन्न यो फोल्डरभित्र जिकेआगी लोकसेवा प्लस फोल्डरभित्र विभिन्न महत्त्वपूर्ण कुराहरू छ, त्यसै गरी यो नयाँ नयाँ जागिर सम्बन्धी सूचना जब भ्याकेन्सी फोल्डरभित्र हेर्न सक्नुहुन्छ. त्यसै गरी यो विभिन्न अन्य यो प्ररिसेना एपिएफ तयारी बैङ्किङ तयारीका कुराहरू छ, त्यसै गरी सम्पूर्ण यो सरकारी जागिरको तलबहरू, शिक्षक सेवा आयोग तयारी, लेखनशिपका कुराहरू छ, यहाँ विभिन्न शाखा अधिकृत उपसचिवहरूको क्लासहरूको भिडियोहरू छ, त्यसै गरी लोकसेवाको मोडल क्वेसन एन्सर हरू छ, समसामयिक जानकारी, त्यसै गरी सामान्य ज्ञानका सूत्रहरू र गोर्खापत्र ज्ञान सागरहरू रहेको छ. यो प्लेलिस्टपट्टि जानुभयो भने तपाईँहरूले यो सबै हेर्न सक्नुहुन्छ, र नयाँ नयाँ जागिरको लागि यो जब भ्याकेन्सी र सिलेबस फोल्डरभित्र जानुहोला.